नमस्कार साथीहरु, म सागर। आजको यो भिडियो अन्तर्गत तपाईँहरूलाई नेपाल आर्मीको भर्ना ओपन भएको बारेमा यो भिडियोको माध्यमबाट तपाईँहरूलाई जानकारी गराउने छु। नेपाल आर्मीले 2077 सालको न्यू भ्याकेन्सी कोटा ओपन गरिसकेको छ र अब तपाईँले धेरै आसान तरिकाले नेपाल आर्मीको जबको लागि एप्लाई गर्न सक्नुहुनेछ या तपाईँ भर्नामा सामेल हुन सक्नुहुनेछ। नेपाल आर्मीको तर्फबाट यहाँनिर जानकारी गराइसकेको छ कि साधारण पढाइ लेखाइलाई पनि यहाँनिर मान्यता दिइनेछ। यहाँनिर कुछ कोटा लिमिट राखिएको छ। तपाईँहरू यदि यसमा भाग लिन चाहनुहुन्छ भने तपाईँले धेरै आसान तरिकाले नेपाल आर्मीको यो भ्याकेन्सीमा भाग लिन सक्नुहुनेछ। आजको यो भिडियो अन्तर्गत तपाईँहरूलाई यसै विषयवस्तुमा जानकारी गराउनेछु र तपाईँहरूले यसमा भाग लिनको लागि कसरी भाग लिन सक्नुहुन्छ भन्ने बारेमा पनि यो भिडियोको माध्यमबाट तपाईँहरूलाई जानकारी गराउनेछु। आउनुहोस् साथीहरू, कसरी तपाईँले नेपाल आर्मीको न्यू भ्याकेन्सीको लागि एप्लाई गर्न सक्नुहुन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानौँ। आउनुहोस् सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा पहिला यो भिडियोलाई लाइक गर्नुहोला र यदि तपाईँलाई भिडियो मन परे भिडियोलाई सेयर गर्नुहोला र यदि तपाईँहरू हाम्रो युट्युब च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने तल दिएको सब्सक्राइब बटनलाई क्लिक गरेर अल नोटिफिकेसनलाई प्रेस गर्नुहोला। नेपाल आर्मीको कोटा 2077 सालको न्यू भ्याकेन्सी ओपन भएसँगै धेरै साथीहरूले यहाँनिर म्यासेज गर्नुभएको छ कि कसरी यसलाई एप्लाई गर्न सकिन्छ या कहाँनिर कन्ट्याक्ट गरेर यसको बारेमा थप जानकारी पाउन सकिन्छ। यदि तपाईँले थप जानकारी चाहनुहुन्छ भने तपाईँहरूको लागि सबैभन्दा आसान तरिका भिडियोको डिस्क्रिप्सन बक्समा एउटा लिङ्क राखिएको छ। तपाईँले त्यो लिङ्कमा क्लिक गरेर पनि यसको बारेमा जानकारी पाउन सक्नुहुन्छ या भिडियोको डिस्क्रिप्सन बक्समा दिएको फोन नम्बरमा तपाईँले कल गरेर पनि तपाईँले यसको बारेमा जानकारी पाउन सक्नुहुन्छ। थप जानकारीको लागि तपाईँले धेरै आसान तरिकाले आफ्नै मोबाइल फोनबाट पनि तपाईँले पाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँहरू आफ्नो मोबाइल फोनको गुगललाई ओपन गर्नुहोस् र त्यहाँनिर नेपाल आर्मी 77 साल न्यू भ्याकेन्सी टाइप गर्नुहोस् र तपाईँले सुरुमै दिएको नेपाल आर्मीको भ्याकेन्सी जुन तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ तपाईँले यसलाई क्लिक गर्नुहोस् र अब तपाईँलाई यहाँनिर धेरै अप्सन दिइनेछ र अब तपाईँले यहाँनिर साइडमा दिएको थ्री डटमा क्लिक गर्नुहोस् र अब तपाईँले होम बटनलाई क्लिक गर्नु। अब तपाईँले यहाँनिर यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ जुन तपाईँले स्क्रिनमा देखाएको यो इमेजमा क्लिक गर्नुहोस् र अब तपाईँको मोबाइल फोनमा नेपाल आर्मीको न्यू भ्याकेन्सी यहाँनिर ओपन हुनेछ र तपाईँले यहाँबाट पनि धेरै आसान तरिकाले नेपाल आर्मीको न्यू भ्याकेन्सीको बारेमा थप जानकारी पाउन सक्नुहुनेछ। यहाँनिर मेरो नेट स्लो भएको छ र तपाईँले त्यहाँनिर क्लिक गरेर यसको बारेमा थप जानकारी पाउन सक्नुहुनेछ। यसै गरेर तपाईँले आफ्नो फेसबुक पेजबाट पनि धेरै आसान तरिकाले थाहा पाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँहरू आफ्नो मोबाइल फोनमा रहेको फेसबुकलाई ओपन गर्नुहोस् र तपाईँले यहाँनिर नेपाल आर्मी भनेर सर्च गर्नुहोस् र अब तपाईँको फेसबुकमा यो ओपन हुनेछ जुन तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। तपाईँहरू तल जानुहोस् र तपाईँले यहाँनिर एउटा अप्सन पाउनुहुनेछ जुन तपाईँले देख्न सक्नुहुन्छ र तपाईँले अब यसलाई क्लिक गर्नुहोस् र तपाईँले अब यहाँनिर हेर्न सक्नुहुन्छ नेपाल आर्मीको कुन कुन पोस्टको लागि भर्ना ओपन भएको छ त भनेर तपाईँले यहाँनिर पढ्न सक्नुहुन्छ जुन तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। यसको बारेमा तपाईँले यहाँनिर टोटल रूपमा देख्न सक्नुहुन्छ। तपाईँले यहाँनिर भ्याकेन्सीका फर्महरू पनि तपाईँले यहाँनिर स्क्रिनमा देख्न सक्नुहुनेछ। अब तपाईँले यसरी धेरै आसान तरिकाले नेपाल आर्मीको भ्याकेन्सी ओपन भइसकेको छ भनेर कन्फर्म रूपमा तपाईँले थाहा पाउन सक्नुहुनेछ। यसरी तपाईँले कन्फर्म रूपमा नेपाल आर्मीको न्यू भ्याकेन्सी ओपन भएको छ या छैन भनेर तपाईँले फेसबुक पेजबाट या तपाईँले नेपाल आर्मीको वेबसाइटबाट पनि थाहा पाउन सक्नुहुन्छ या तपाईँले आफ्नो मोबाइल फोनमा नेपाल आर्मीको एप्लिकेसनलाई डाउनलोड गरेर पनि तपाईँले त्यहाँबाट थाहा पाउन सक्नुहुनेछ। र अब तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ नेपाल आर्मीको कुन कुन भ्याकेन्सी ओपन रहेको छ त भनेर तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ जुन तपाईँले यहाँनिर भर्ना छनौट भनेर तपाईँले देख्न सक्नुहुन्छ र तपाईँले तल हेर्न सक्नुहुन्छ नेपाल आर्मीको तर्फबाट ओपन भएको यो भ्याकेन्सीमा कुन कुन व्यक्तिको कति कतिजना डिमान्ड रहेको छ भनेर तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ जुन तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। लेखा जमदार भनेर तपाईँले एक नम्बरमा रहेको छ र तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ टोटल 50 माग रहेको छ जुन तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ। यसै गरेर तपाईँले पुजारी भनेर माग गरिएको छ जुन तपाईँले यहाँनिर 4 देख्न सक्नुहुनेछ। त्यसै गरेर तिसरा नम्बरमा रहेको छ अमलदार कर्मचारी भनेर जुन तपाईँले देख्न सक्नुहुन्छ र यो
53 यानि 53 जनाको माग रहेको छ। नेपाल आर्मीको यो भ्याकेन्सीको लागि तपाईँको साधारण पढाइ लेखाइ पनि तपाईँलाई काम लाग्नेछ र तपाईँ 12 पास हुनुहुन्छ भने पनि तपाईँ धेरै आसान तरिकाले यसमा भाग लिन सक्नुहुन्छ। यसको बारेमा थप जानकारी चाहनुहुन्छ भने भिडियोको डिस्क्रिप्सन बक्समा दिएको फोन नम्बरमा तपाईँले कल गरेर बुझ्न सक्नुहुन्छ र तपाईँको कुन स्थानमा यसको फर्महरू वितरण हुँदैछ र कुन स्थानमा यसको भर्ना ओपन हुँदैछ भनेर पनि तपाईँले त्यहाँबाट जानकारी पाउन सक्नुहुनेछ।